नेपाली कांग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काको शालिक पार्टी सभापति शेरबहादुर देउवाले अनावरण गर्नुभएको छ। दाङ देउखुरीको लमही नगरपालिका नौ अमेलियामा निर्माण गरिएको स्वर्गीय नेता खड्काको शालिक अनावरण गरिएको हो। नेपालमा प्रजातन्त्र र लोकतन्त्र स्थापनामा सक्रिय भूमिका निर्वाह गरेका खड्काले लामो समय जेलमा र प्रवासमा जीवन व्यतीत गर्नुभएको थियो। 2033 साल पुष 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किएका बीपी कोइरालाको टोलीमा खुमबहादुर खड्का पनि हुनुहुन्थ्यो। 2048 सालमा गिरिजा प्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदको सदस्यमा खुमबहादुर खड्का र शेरबहादुर देउबा पनि हुनुहुन्थ्यो। खड्का काङ्ग्रेसमा पूर्व महामन्त्रीको जिम्मेवारीमा समेत रहनु भएको थियो। पटक पटक मन्त्री हुँदा पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा खड्का जेलसम्म पुग्नु भयो। 2058 मा विशेष अदालतमा मुद्दा परेको थियो। अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले सफाई दिए पनि सर्वोच्चबाट भने खड्का दोषी ठहर हुनुभएको थियो, तर त्यो मुद्दा झुटो भएको पार्टी सभापति शेरबहादुर देउवाले बताउनु भयो। पढ्दा चाहिँ एउटा षड्यन्त्रपूर्ण तरिकाले जेल हाल्यो, त्यस्तै किसिमको ढुट्टा मुद्दा लगाएर उहाँलाई फसाउनु खोज्यो, फसायो पनि तपाईँले केही पनि रहेन उहाँको फेरि। स्वर्गीय नेता खड्का 2,36,00,000 सम्पत्तिको स्रोत नखुलेको भन्दै अख्तियारले सर्वोच्चमा 2063 चैतमा पुनरावेदन गरेको थियो। वैधानिक रूपमा कमाएको सम्पत्ति र अन्य सम्पत्तिको अन्तरलाई अस्वाभाविक भन्दै सर्वोच्चले दोषी ठहर गरेको थियो। सर्वोच्चले खड्कालाई 1.5 वर्ष कैद र 94,74,100 बिगो र त्यति नै जरिवानाको फैसला सुनायो। उहाँ 2070मा जेलमुक्त हुनुभएको थियो। काङ्ग्रेस नेताहरूले पार्टी र जनतालाई जोड्न खड्काको योगदान अतुलनीय रहेको र अहिले उहाँको अभाव पार्टीले भोग्नु परेको बताएका छन्। र धेरै युवा पुस्ताहरू मात्रै नभएर त्यो बेलाका गाउँ गाउँमा बस्ने कार्यकर्ताहरू या आम जनतालाई पनि एउटा आकर्षण दिन सक्ने र सङ्गठनमा प्रतिबद्ध भएर या लोकतन्त्रका लागि अगाडि बढ्न सक्ने त्यो सामर्थ्य बढाउन सक्ने त्यो सामर्थ्य भएको व्यक्ति भएको कारणले मैले अत्यन्त ऊर्जावान र सङ्गठनकर्ता र विकास प्रेमी र अहिलेको जुन तात्कालीन परिस्थितिको राजनीतिलाई एकदम सठिक रूपमा मूल्याङ्कन गरेर त्यसमा निर्णय गरेर अगाडि जान सक्ने त्यो नेताको रूपमा मैले खुम्बाजीलाई चिन्छु। खड्कालाई दुई तरिकाबाट स्मरण गर्न सकिने विश्लेषकहरूको भनाई छ। प्रजातान्त्रिक आन्दोलनमा विशेष भूमिका रहेको र पञ्चायती व्यवस्थाको विरुद्धमा नेपाली काङ्ग्रेसले सञ्चालन गरेको तेस्रो आन्दोलनबाट खड्का सक्रिय राजनीतिमा लागेको र सफल भएको बुझाइ छ। खुमबहादुर खड्कालाई हामीले विशेष गरेर दुईवटा कुराले स्मरण गर्छौँ, सम्झिन्छौँ। एउटो उहाँको प्रजातान्त्रिक आन्दोलनमा विशेष भूमिका रहेको, नेपालको प्रजातान्त्रिक आन्दोलन पञ्चायती व्यवस्थाको विरुद्धमा नेपाली काङ्ग्रेसले सञ्चालन गरेको तेस्रो सशस्त्र आन्दोलन 28-29 सालतिरको आन्दोलनबाट खुमबहादुर खड्का राजनीतिमा सक्रियताका साथ प्रवेश गरेको देखिन्छ। मिर्गौला प्रत्यारोपण गरेका खुमबहादुर उमेर ढल्किएसँगै गल्दै जानुभयो। स्वास्थ्यकै कारण उहाँ पार्टीका आन्तरिक र सार्वजनिक कार्यक्रमहरूमा कम देखिन थाल्नुभयो र पार्टीभित्रै सङ्घर्ष गर्दा गर्दै उहाँको 2074 साल चैत्र 16 गते निधन भएको थियो। टिभी टुडे एचडीका लागि दाङबाट सन्तोष कुमार गुप्ताको रिपोर्ट।